Hello, Nari guys, I'm Naren and I'm here to Nari Explain. मैले युट्युबको कम्युनिटी ट्याबमा मुभी रिलीज हुनुभन्दा एक दिन अगाडि यस्तो पोल हालेको थिएँ एन्ड पोलको रिजल्ट तपाईँहरूको अगाडि छ गोर्खा 72% को साथमा सबैभन्दा अगाडि छ बट मुभीको एडभान्स बुकिङले त्यस्तो भन्दैन यस्तो किन भयो आई डोन्ट नो गोर्खा बेनी दि ब्रेभरी मुभी इन्सपायर्ड बाई ट्रु इभेन्ट है भिक्टोरिया क्रस पदक प्राप्त गर्ने पहिलो गोर्खा सैनिक कुलबीर थापा मगरको जीवनमा घटेको सत्य घटनामा आधारित छ यो मुभीको स्टोरी नेपालीको बहादुरी र नेपालीलाई गोर्खा भनेर विश्व सामु चिनाउने ती समस्त गोर्खा सैनिकहरूको कथा व्यथा समेट यो मुभीले एउटा गोर्खा सैनिकको बायोपिक त हो नै साथै मुभी वाइज पनि यो मुभीले फर्स्ट वर्ल्ड वारको त्यो टाइमको युद्धमा सैनिकहरूको स्ट्रगल सैनिकहरूको साइकोलोजी उनीहरू भित्रको एङ्जाइटी घरको फ्यामिलीको याद आदिलाई मुभीमा देखाउने कोसिस गरेको छ मुभीको कलर हेर्दा साला हलिउडको ठुलो ठुलो वार मुभीहरू हेरे जस्तो लाग्यो मलाई चाहिँ धेरै इम्प्रेसिभ छ बिजिएम पनि ओपी नै छ अलिकति विदेशी एक्टरहरू भएकोले उनीहरूको इङ्ग्लिस कन्भर्सेसनले सायद इङ्ग्लिस नबुझ्नेहरूको लागि गाह्रो हुन सक्छ तर मुभीमा मेकर्सहरूले विदेशी ल्याङ्ग्वेजमा नेपाली सबटाइटल दिन सक्छ यसरी ओभरअल हेर्दाखेरि मुभीको ट्रेलरले मुभी हेर्न मलाई चाहिँ एकदमै घचघचाइरहेको छ कि म जान्न चाहन्छु एक्सपिरियन्स लिन चाहन्छु त्यो वर्ल्ड वारको टाइमको त्यो सिनारियो त्यहाँको स्थिति परिस्थिति आदिको बारेमा यसको बारेमा तपाईँको विचार के छ कमेन्ट गर्नुहोला एन्ड त्यही हो भिडियो मन पर्यो लाइक त गर्नु नि होला अति नै मन पर्यो सेयर पनि गर्नुहोला यस्तै टाइपको भिडियो हेर्न चाहन्छ भने यो च्यानल सब्सक्राइब गरी नेपाली नट फ्यामिलीको मेम्बर बन्नुहोस् मलाई सोसियल मिडियामा पनि फलो गर्न चाहन्छ भने लिङ्क इन द डिस्क्रिप्सन किप वाचिङ बी नटी